मुलुकभर सुरक्षा सतर्कता बढाउँदै सरकारद्वारा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको गतिविधिमाथि निगरानी सुरु भरतपुर महानगरको पाँच नम्बर वडा कार्यालयमा गैराती बम विस्फोट संघीय संसदका दुवै सदनको छुट्टा छुट्टै बैठक बस्दै प्रतिनिधि सभामा मन्त्री र सांसद बीच प्रश्नोत्तरको कार्यसूची निजी तथा आवासीय विद्यालयहरूको छात्र संगठन प्याप्सनको अध्यक्षमा टीकारम पुरी सर्वसम्मत चयन अन्य पदाधिकारीको सहमति सहमतिको जारी अफगानिस्तानबाट विदेशी सेना फिर्ता गर्ने विषयमा सहमति हुन नसकेपछि तालिबान र अमेरिका बीचको दुई साता लामो वार्ता निष्कर्षविहीन थप छलफल आवश्यक रहेको भनाई र रह साफ महिला च्याम्पियनसिपमा आज भारत र सहकर्मी सुरज र नेत्र विक्रमचन्द नेतृत्वको नेकपाको गतिविधिलाई प्रतिबन्ध लगाए लगतै गृह मन्त्रालयले मुलुकभर सुरक्षा सतर्कता र निगरानी बढाएको छ सो समूहको आपराधिक गतिविधि नियन्त्रण र जनतामा सुरक्षाको अनु गराउन देशभर सुरक्षा देश सतर्कता उच्च पारिएको मन्त्रालयले जनाएको छ नेतृत्व चन्द नेतृत्वको नेकपासँगै अन्य समूहबाट पनि हुने अपराधिक क्रियाकलाप नियन्त्रण गर्न निगरानी बढाएको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो मुख्य गरी सुरक्षा संवेदनशील मानिएका क्षेत्र र यस्ता समूहका लक्षित स्थानहरूको विशेष गरी सुरक्षा व्यवस्था चुस्त पारिएको सुवेदीको भनाइ छ प्रहरी प्रवक्ता एसएसपी उत्तम राज सुवेदीले पछिल्लो अवस्थाको विश्लेषण गरी प्रहरीले स्थानीय तहदेखि नै सुरक्षा व्यवस्था उच्च पारेको बताउनुभयो उहाँले भन्नुभयो शान्तिपूर्वक रूपमा सभा र सम्मेलन गर्न पाउने भन्दै आवाज उठाइरहेको समूह नै अपराधिक गतिविधिमा संलग्न भइरहेको छ यसको नियन्त्रणका लागि नेपाल प्रहरी सतर्क छ अपराधमा संलग्न जोसुकैलाई पनि कानुनी कारवाहीको दायरामा ल्याउने भन्दै उहाँले व्यक्तिको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षा दिन नेपाल प्रहरी सक्षम रहेको दावी गर्नुभयो केही सुरक्षा ट्रेड भए पनि त्यो नियन्त्रण बाहिर नरहेको सुवेदीको भनाइ छ यद्यपि अहिले पनि विशेष तयारी आवश्यक नरहेको यसैबीच चितवनको भरतपुर महानगरपालिका वडा नम्बर पाँचको कार्यालय भवनमा गए बम विस्फोट भएको छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सुशील सिंह राठौरका अनुसार कार्यालयमा सिलिन्डर बम विस्फोट भएको हो विस्फोटपछि आगजनी हुँदा कागजपत्र जल्नुका साथै एकताले सो भवन क्षतिग्रस्त भएको छ घटनामा विप्लव नेतृत्वको नेकपाको हात रहेको सुरक्षा अधिकारीको अनुमान छ यद्यपि औपचारिक जिम्मेवारी भने कसैले लिएका छैनन् मुख्य बजारदेखि करिब पाँच किलोमिटरको दूरीमा रहेको तोरी खेत स्थित सोवडा कार्यालयमा गत वर्ष मंगसिर सोरमा पनि विस्फोट भएको थियो निर्वाचनको विरोधमा रहेको विप्लव पार्टीले सो बेला मतदान हुनुभन्दा पाँच दिनअघि वडा कार्यालयमा विस्फोट गराएको थियो यसैबीच चितवन प्रहरीले छजनालाई नियन्त्रणमा लिएको छ वडा कार्यालयमा मध्यराती भएको विस्फोटमा संलग्न रहेको भन्दै सोधपुछका लागि उनीहरूलाई भरतपुर सहित चितवनका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता सुभाषचन्द्र नेमोङले सरकार र सिखे राउतबीच भएको सहमतिले मुलुकलाई कुनै असर नगर्ने दावी गर्नुभएको छ संवैधानिक मुलुकमा राउत संविधानको दायराभित्र आएकाले सो सहमतिले कुनै असर नगर्ने उहाँको भनाइ थियो रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै पूर्व सभामुख नेमोङले यसअघि विखण्डनका लागि काम गरिरहेको व्यक्ति मूलधारमा आउन चाहनु मुलुककै लागि उपलब्धिपूर्ण हुने उल्लेख गर्नुभयो सार्वभौमिकता सार्वभौम सत्ता अखण्डता र स्वाधीनताको विषयमा संविधान संशोधन गर्न सकिने नसकिने र राउत पनि सोही प्रावधानको माताहतमा आएकाले टिप्पणी गर्नुपर्ने आवश्यक नरहेको उहाँले तर्क गर्नुभयो नेत्र विक्रमचन्द नेतृत्वको नेकपालाई पनि अराजक गतिविधि त्यागेर मूलधारमा आउन नेता नेमले आग्रह गर्नुभयो फरक प्रसङ्गमा उहाँले पार्टी एकताको बाँकी काम सक्न अध्यक्ष द्वहेले गृह कार्य गरिरहेको बताउनु एकता भएको दस महिना हुन लाग्दा समेत एकताको काम नसकिएकाले अध्यक्ष अध्यक्षद्वैले नै अग्रसरता देखाउनु भएको उहाँको भनाइ छ संयुक्त राष्ट्र संघको शक्तिमा रहेका महिला भेलाका लागि न्युयोर्कमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्नु भएको छ भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेजसँग जलवायु परिवर्तन तथा दिगो विकास लक्ष्यका सन्दर्भमा कुराकानी गर्नु भएको छ गुटरेजसँग नेपाल र रा राष्ट्रसङ्घ बीच सहकार्य सहित शान्ति प्रक्रियाका सन्दर्भमा समेत कुराकानी भएको न्युयोर्क नेपाली स्थायी नियोगले उल्लेख गरेको छ सोही क्रममा राष्ट्रपति भण्डारी र क्रोएसिया राष्ट्रपति कालिन्दा ग्राभर कोरिया फर्ना साइड क्रममा विश्वमा महिला नेतृत्वको आवश्यकताका विषयमा छलफल भएको छ सभापति फर्नान्डाले नेपाललाई शक्तिमा महिला सहभागिता पुर्याउन सफल भएको प्रति आभार समेत व्यक्त गर्नुभयो हिजो राष्ट्रसंघीय भेलामा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले विश्वमा महिलाको अवस्था प्राकृतिक नभएकाले त्यसलाई परिवर्तन गर्न

केही बेरपछि बस्ने बैठकमा दुवै मन्त्रालयका विषयमा सांसदले राख्ने मौखिक प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिने कार्यसूची तय भएको सङ्घीय संसद सचिवालयले जनाएको छ सचिवालयले प्रतिनिधि सभाको नियमावली दुई हजार पचहत्तरको नियम एकचालिस बमोजिम प्रश्नोत्तरको कार्यसूची तयार गरेको हो यस्तै पारमाणविक विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने सचिवालयका सहप्रवक्ता केशव अरियालले जानकारी दिनुभयो राष्ट्रिय सभामा उत्पत्ति भएको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक सम्बन्धी राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्ने पनि कार्य भएको छ राष्ट्रिय सभाले सो विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको हो यस्तै राष्ट्रिय सभामा राष्ट्रिय खेलकुद तथा विकास विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक र भू उपयोग सम्बन्धी विधेयक टेबल हुने सचिवालयका सहप्रवक्ता अरियालले बताउनु भयो सभाको बैठक एक बजेपछि बस्ने गरी बोलाइएको छ राष्ट्रिय सभाको बैठक बस्नु अघि नै आजै कार्य व्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्दैछ चालु अधिवेशन अन्त्य हुन लागेको र विधेयकहरूको वर्तमान अवस्थाको बारेमा छलफल गर्न कार्य व्यवस्था समितिको बैठक बस्न लागेको सचिवालयले जनाएको छ निजी तथा आवासी विद्यालय संगठन प्याप्सनको अध्यक्षमा टिकाराम पुरी सर्वसम्मत चयन हुनु भएको सह अध्यक्षका अर्का प्रत्याशी डिके ढुङ्गानालाई विधान संशोधन गरी सह अध्यक्ष बनाउने सहमति भएपछि अध्यक्षमा पुरी सर्वसम्मत चयन हुनुभएको हो विधानमै नभएको सह अध्यक्ष र केही पद थपघट गर्नेबारे अहिले छलफल भइरहेको प्याप्सन प्रदेश एकका वरिष्ठ उपाध्यक्ष टिकाराम ढकालले जानकारी दिनुभयो पूर्व अध्यक्षहरूको पहलमा अहिले अन्य पदाधिकारीहरू बीच सहमति कायम गर्ने प्रयास भइरहेको ढकालले बताउनु भयो छलफलपछि पूर्ण सहमति गरेर अन्तिम निर्णय सार्वजनिक गर्ने तयारी छ सहमति नजुटे अन्य पदको भने निर्वाचन गर्ने तयारी भइरहेको छ पुरीको प्यानलमा राजेन्द्र बानिया र ढुङ्गानाको प्यानलबाट आशिष श्रेष्ठले वरिष्ठ उपाध्यक्षका लागि उम्मेदवारी दिनुभएको छ उपाध्यक्षमा पुरीको प्यानलबाट गोविन्द गोपाल आचार्य दीपिका थापा हिराचन्द अनिल झा भीमलाल अधिकारीले उम्मेदवारी दिएका छन् त्यस्तै ढुङ्गानाको प्यानलबाट उपाध्यक्षमा कृष्ण अधिकारी किशोर गौतम निर्मल उपाध्याय र टङ्क भट्टराई प्रतिस्पर्धामा रहेका छन् कोषाध्यक्षमा पुरीको प्यानलबाट मधु लोहनी र ढुङ्गानाको प्यानलबाट सन्तोष मणि ने प्रतिस्पर्धामा रहेका छन् महासचिवमा पुरीको प्यानलबाट ईश्वर बहादुर गुरुङ र ढुङ्गानाको प्यानलबाट आरबी कटवाल प्रतिस्पर्धामा छन् नयाँ नेतृत्व चयन गर्दै हिजोबाट सुरु भएको प्याप्सनको महाधिवेशन आजै सप्तरीको सुरुङ्गा नगरपालिका पाँच स्थित रामपुर ठोक्सिलामा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ उदयपुरबाट जनकपुरका लागि तीर्थ यात्रु बोकेर गएको को एक ख चार नौ तिन चार नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको को चौतिस प छ चार दुई पाँच नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो बस बसको ठक्करबाट मोटरसाइकलमा सवार स्थानीय पैँतिस वर्षीय रामे पासवान र रा पचास वर्षीय महदुरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ बसमा सवार पैँतिसजना मध्ये जना घाइते भएको र उनीहरूको सप्त सेवा अस्पताल लहानमा उपचार भइरहेको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग भारतका लागि नवनियुक्त राजदूत निलम्बर भार आचार्यले भारतका राष्ट्रपति रामनाथ कोविन्द समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाउनु भएको छ नयाँ दिल्ली स्थित राष्ट्रपति कार्यालयमा बिहान एघार बजे आयोजित विशेष कार्यक्रममा आचार्यले ओहदाको प्रमाणपत्र बुझाउनु भएको हो करिब दुई महिना अघि नेपाल सरकारले पचहत्तर वर्षीय आचार्यलाई भारतका लागि राजदूत नियुक्त गरेको थियो करिब डेढ वर्ष अघि तत्कालीन राजदूत दिपकुमार उपाध्यायले राजीनामा दिएपछि नयाँ दिल्ली नेपाली दूतावास नेतृत्वविहीन थियो अफगानिस्तानबाट विदेशी सेना फिर्ता गर्ने विषयमा सहमति हुन नसकेपछि तालिबानी संगठन र अमेरिका बीचको वार्ता बिना सम्झौता टुङ्गिएको छ यद्यपि कतारमा भएको सोह्र दिन लामो वार्ता सकारात्मक भएको दुवै पक्षको भनाइ छ वार्तालाई आगामी दिनमा समेत निरन्तरता दिने सहमति जुटेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ यही महिनाको अन्त्यमा पुनः अर्को चरणको वार्ता हुने बताइएको छ सशस्त्र समूहलाई अफगानिस्तान प्रवेशमा प्रतिबन्ध लगाउने प्रतिबद्धता अमेरिकाले तालिबानसँग मागेको छ तालिबान राजनैतिक विभाग का प्रमुख मुल्लाह अब्दुल घानी बरादर र अमेरिकाका जेलमय खालिजादको नेतृत्वमा वार्ता भएको थियो अफगानी तालिबानसँग भएको वार्ताका क्रममा प्रति आतंकवाद र विदेशी सेना फिर्ता गर्ने विषयमा भने प्रगति भएको अमेरिकी टोलीका नेता खालिजादले बताउनु भएको छ आगामी दिनमा अफगानिस्तानमा सशस्त्र द्वन्द्व हुन नदिने विषयमा अमेरिकाले तालिबानसँग सहमति गर्न खोजिरहेको रोइटर्सले उल्लेख गरेको छ युरोपियन युनियनसँगको सम्बन्ध विच्छेदका लागि सरकारले गरेको सहमतिको मस्यौदा बेलायती संसदले अस्वीकार गरेको छ ब्रेक्जिटको सत्र अघि बेलायती संसदले सहमतिको मस्यौदालाई अस्वीकार गरिदिएको हो अब अब बेलायतले संसदबाट बेलायतले संसदमा युबाट सम्झौता बिना बाहिरिने वा ब्रेक्जिटको मिति सार्ने भन्ने प्रस्तावमा मतदान हुने बीबीसीले उल्लेख गरेको छ सो मतदानमा सत्तारूढ़ पार्टीका सांसद मतदानका लागि स्वतन्त्र रहेको प्रधानमन्त्री टेरेजा मेको भनाइ छ युसँग अन्तिम समयमा भएको सहमतिपछि पछि सत्तारूढ़ दलका सांसदसँग प्रधानमन्त्री मेले मसुदाको पक्षमा मतदान गर्न आग्रह गर्नु भएको थियो नर्दन आयरल्याण्डसँगको सीमामा भन्सार सम्बन्धी विवादमा युसँग सहमतिपछि ब्रेक्जिट सम्झौताको मस्यौदा दोस्रो पटक बेलायती संसदमा पेश गरिएको थियो अब प्रधानमन्त्री मेले आफ्ना दलका सांसदलाई ब्रेक्जिट केही ढिला गर्ने वा पुनः मतदान संग्रह गर्ने अथवा बिना सम्झौता नै बाहिरिने भन्ने विषयमा निर्णय गर्न आग्रह गरेको बिबिसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग विराटनगरमा जारी पाँचौँ महिला साफ च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा आज समूह बी अन्तर्गतका भारत र मालदिप्स प्रतिस्पर्धा गर्दैछन् दक्षिण एसियाली फुटबलमा एक क्षत्र राज गर्दै आएको भारत प्रतियोगिताको उपाधि दावेदार हो मालदिप्स भने बलियो टोलीलाई चुनौती दिँदै अप्रत्याशी नतिजा निकाल्ने योजनामा रहेको छ दुई राष्ट्रबीचको प्रतिस्पर्धा विराटनगरको शहीद रङ्गशालामा अपरान्न सवा तिन बजे सुरु हुनेछ समूह बीमा भारत मालदिप्स र श्रीलङ्का रहेका छन् यसअघि हिजो भएको उद्घाटन खेलमा भुटानलाई तिन शून्यले हराउँदै नेपाल ले प्रतियोगितामा सुखद सुरुवात गरेको थियो यो जितसँगै नेपाल च्याम्पियनसिपको सेमिफाइनल नजिक पुगेको छ इलाममा जारी पाँचौँ संस्करणको माइफाली गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज ललितपुर एक क्लब थ्री स्टार र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुँदैछ शैदी स्मारकीय डिभिजन लिग तेस्रो स्थानमा रहेर टुङ्गिएको थ्री स्टार शेर्पामाथि सहजित निकाल्दै सेमी फाइनल प्रवेशको योजनामा छ शेर्पा पनि बलियो टोली थ्री स्टारमाथि राम्रो चुनौती दिने लक्ष्यका साथ आज मैदान उत्रनेछ प्री क्वार्टर फाइनलमा शेर्पाले पाहुना टोली हङकङ नेप्लिस सोसाइटीलाई हराएको थियो भने बाई र थ्री स्टारले अन्तिम आठमा आठबाट यात्रा सुरु गर्न लागेको हो यसअघि हिजो भएको पहिलो क्वार्टर फाइनलमा युनाइटेड एफसी दार्जिलिङलाई हराउँदै विभागीय नेपाल पुलिस प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौं तबसम्मलाई सहकर्मी सुरज रग्ञा माग्छौ न सूचना मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर